अन्तत सरकार छाड्नै पर्ने बाध्य भएपछि गृह मन्त्री रवि लामिछानेले लिनुभयो कडा एक्सन। भर्खरै आरजु राणालाई पक्राउ गर्न सिआइबीलाई निर्देशन। क्याम्पस प्रमुखको हत्यामा संलग्न थप एकजना पक्राउ। हत्यामा प्रयोग भएको पिस्तोल बरामद। काङ्ग्रेस एमाले संविधानमा संशोधन गर्न खोजेका विषयहरू के हुन् यसबारे सब जानकारी। हामीलाई फाल्नुको औचित्य काङ्ग्रेस एमाले पुष्टि गर्नुपर्छ वर्षमान पुन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने, रासोपाले पनि सरकार नछाड्ने। सिआइबी अनुसन्धानले देखायो देशभरका हजारौँ व्यापारीले तस्करीको सुन किनेको तथ्य। एकाएक रासोपाका सभापति रवि लामिछानेले आपतकालीन बैठक बसाल्दै कारण यस्तो छ। गाई र बाछो सहित किशोर भर्खरै पक्राउ। एकाएक काठमाडौँका मेयर बारेन शाहले फेरि एमाले र काङ्ग्रेसलाई आक्रोश हुँदै यस्तो भने। र गृह मन्त्री रवि लामिछानेको रिटमा आज पनि सुनाई हुँदै आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन राम राजा मोहन विक्रम क्याम्पसका तत्कालीन प्रमुख हरिभूषण कुशवालको हत्यामा प्रयोग भएको पिस्तोल तथा खरखजना सहित थप एकजनालाई बाराप्रहरीले भर्खरै पक्राउ गरेको छ। बारागढी गाउँपालिका 5 चरम पथरा पथरा बस्ने 42 वर्षीय हरिनन्दरा मोहरा चमारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक दधिराम नेउपानेले जानकारी दिनुभयो। उनको साथबाट प्रहरीले एउटा कटुवा पिस्तोल, अमेरिकामा बनेको अटोमेटिक पिस्तोल, उक्त पिस्तोलमा लाग्ने एक राउन्ड गोली र म्याग्रिन्स एक थान बरामद गरेको प्रहरीले जनाएको छ। कुशवालको आदर्श कोतवाल गाउँपालिका 3 बतरा र भटिनियाको बिचमा पर्ने मन्दिर अगाडि गत जेठ 32 गते हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 7 जनालाई पक्राउ गरिसकेको छ। हत्याका मुख्य दोषी भने फरार रहेका छन्। निजलाई पक्राउ गर्न प्रहरीले मित्र राष्ट्र भारतका सुरक्षा अधिकारीहरूसँग निरन्तर सम्पर्कमा बसी खोज तलास तीव्र पारिएको प्रहरी प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। गोली हान्ने मुख्य दोषी पक्राउ गर्न नागरिक अगुवा, क्याम्पस व्यवस्थापन समिति कर्मचारी, राजनीतिक कर्मी र विद्यार्थीले दबाब दिँदै आएका छन्। कुशवालको हत्याले सिङ्गो जिल्लामा त्रास फैलिएको छ। 12 मा 8 महिना अवधिमा 4 जनाको गोली हानी हत्या भएको छ। त्यस्तै दर्शकबिन माओवादी सचिवालय बैठकले काङ्ग्रेस एमाले बीच नयाँ गठबन्धन बने पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने निर्णय गरेको थियो। सत्तारूढ दलको प्रमुख घटक एमाले साथ छाडे पनि प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिने बताएका छन्। यसको कारण के हो यसबारे कान्तिपुरका गङ्गा बिसीसँग कुरा गर्दै अर्थमन्त्री अनि माओवादी उपमहासचिव वर्षमान पुनले एमाले सत्ता समीकरण फेर्नुको औचित्य पुष्टि गर्नुपर्ने उल्लेख गर्दै आक्रोश पोखेका छन्।
त्यस्तै दर्शकबिन तस्करी मार्फत नेपाल भित्रिएको सुनको खपत विदेशीसँगै स्वदेशी बजारमा समेत हुने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानबाट देशभरका हजारौँ सुन व्यापारीले अवैध रूपमा नेपाल भित्रिएको सुन खरिद बिक्री गरेको तथ्य फेला परेको हो। 60 किलो सुन तस्करी प्रकरणमाथि गहन अनुसन्धानपछि तयार भएको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएपछि सिआइबीले यस्तो जानकारी दिएको हो। सिआइबीका प्रमुख श्यामलाल गेवालीले देशभरका 22,000 सुन व्यापारीले अवैध रूपमा आयातित सुन किनबेच गरेको अनुसन्धानका क्रममा खुलेको जानकारी दिए। अवैध रूपमा ल्याइएको सुन किन्ने व्यापारीको सङ्ख्या 22,000 भन्दा बढी हुन सक्छ गेवालीले भने, तर कम छैन। 60 किलो सुन तस्करी प्रकरणमाथिको अनुसन्धानका क्रममा एउटै समूहले 3200 किलो सुन नेपालमा तस्करी गरेको खुलेको समेत सिआइबीले जनाएको छ। भारतीय र चिनिया सहित नेपाली नागरिकहरूको संलग्नतामा हङकङ सहित विभिन्न मुलुकबाट सञ्जाल नै विस्तार गरेर त्यो समूहले सुन तस्करी गर्ने गरेको खुलेको हो। एउटै समूहले 5 डमी कम्पनी खडा गरेर विद्युतीयसँगै विभिन्न पाइप तथा धातुजन्य वस्तुको आयात र ब्रेक सु मार्फत खरबौँ रुपियाँको सुन ल्याउने गरेको अनुसन्धानले देखाएको थियो। विदेशबाट ल्याइएको सुन कहाँ जान्छ भनेर अनुसन्धान गर्दा भारतीय बजारसँगै स्वदेशी बजारमै खपत हुने गरेको तथ्य भेटिएको गेवालीले बताउँछन्। अनुसन्धानले तस्करीको सुन किनबेचमा हजारौँ सुन व्यापारी संलग्न भएको देखियो गेवालीले भने, तर यसमा बलियो आधार भने देखिँदैन। विभिन्न समयमा सम्पन्न अनुसन्धानबाट न्युरोडका व्यापारी अवैध सुन आयातदेखि खरिद बिक्रीमा संलग्न देखिएको थियो। न्युरोडको लक्की ज्वेलर्स र अष्टमङ्गल ज्वेलर्सका सञ्चालकलाई प्रहरीले पक्राउ नै गरेको थियो। यी दुई विषयमा पक्राउका लागि प्राप्त आधार भेटिएको थियो। नेवाली भन्छन्, अवैध सुन किनबेचमा संलग्नलाई पक्राउ गर्ने हो भने सिङ्गो देशका सबै पक्राउ पर्न सक्छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक बिहान पार्टी केन्द्रीय कार्यालय बालाजुमा बस्नेछ। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। साथै नयाँ सत्ता समीकरण महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनमाथि छलफल हुने र पार्टीले आफ्नो धारणा बनाउने बताइएको छ। नयाँ राजनीतिक समीकरण बनेपछि सरकारमा रहेका मन्त्रीको भूमिका र सरकारलाई दिएको समर्थनबारे पनि थप छलफल हुने बताइएको छ। त्यस्तै दर्शकबिन अवैध रूपमा भारत लैजान लागेको गाई र बाछोसहित एकजना किशोरलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट देवाही गोनाही नगरपालिका वार्ड नम्बर 2 करोनिया टोल बस्ने 18 वर्षीय शेख आबिद आलम रहेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको गस्ती टोलीले गस्ती गर्दै जाने क्रममा जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 1 दिपाईबाट उनलाई पक्राउ गरेको डिएसपी एलिजा गिरीका अनुसार दुईजना मानिसहरूले अवैध रूपमा गाई र बाछो भारततर्फ लैजाँदै गरेको अवस्थामा प्रहरी टोलीले उनीहरूलाई रोकेको थियो। प्रहरीले रोकेपछि गाई धनी भने भागेका थिए। आलमलाई भने 8 गाई र 1 बाछोसहित पक्राउ गरिएको थियो। उक्त गाई र बाछोसहित उनलाई आवश्यक कारवाहीको लागि गौर भन्सार कार्यालय रौतहटमा दाखिला गरिएको छ। फरार गाई धनीको खोज तलास भइरहेको डिएसपी गिरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। बैठक बिहान 9 पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानी कण्ठमा बस्दैछ। बैठकमा केन्द्रीय कार्य सम्पादक समितिका पदाधिकारी तथा सदस्यहरूलाई बोलाइएको छ। नेकपा एमालेसँग सोमबार राति भएको नयाँ सत्ता सहकार्यका लागि भएको सहमति अनुमोदनका लागि बैठक बस्न लागेको जनाइएको छ। काङ्ग्रेस एमाले बीच भएको सहमतिमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यसको नेतृत्व सुरुको
डेढ वर्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने र बाँकी कार्यकाल नेतृत्व पनि देउवाले गर्ने सहमति भएको छ। समसामयिक राजनीतिक घटनाक्रम र नयाँ सरकार गठन प्रक्रियाबारे पनि बैठक छलफल हुने भएको छ।